Nobody runs the world. यो संसार कसैले चलाउँदैन। यो यस्तो छ कि हामीले देख्ने सबै कुराहरू कुनै न कुनै अवस्था कुनै न कुनै तलमा कम्पन गरिरहेका छन्, भाइब्रेट गरिरहेका छन् र स्वतः नै स्वचलयमान रूपमा नै भाइब्रेट गरिरहेका छन्। त्यसैले हाम्रा आँखाले देख्न सक्ने, हाम्रा आँखाको स्पेक्ट्रमभन्दा बियोन्ड, हाम्रा आँखाले देख्न नसक्ने तर पनि भएको, जस्तै हावा हामीले देख्न सक्दैनौँ, जस्तै एक्सरे हामीले देख्न सक्दैनौँ, यी सबैका अवस्थाहरू पनि छन्। हुने अवस्था छ, तर चलाएको कसैले छैन। जति हामी कुनै न कुनै चिजलाई यसले चलाएको छ संसार भनेर लगाउँछौँ भने त्यो यो सामाजिक, यो भौतिक, यो व्यक्तिगत सारा रूपमा बगिरहेको कथाहरूको भाग हो। र जति लामो समाजको भाग छ, कथा छ मान्छेहरूको, त्यति नै लामो यस्तो चलाउने कोही छ, कसले चलाइरहेको छ यस्तो भावहरू पनि छ। झट्ट हेर्दा कसै न कसैले चलाइरहेको देखिन्छ, तर कथाहरूभन्दा गहिराबाट हेर्ने हो भने घटना हुने र घटनालाई अनुभव गर्ने र घटना घटाउने सबै यही अस्तित्वबाट नै भइरहेको छ। जसरी एक वर्षे चक्रमा 6वटा ऋतु छन् र बारम्बार यी ऋतुहरू फर्केर आइरहन्छन्, त्यस्तै गरी नै यो संसारमा विभिन्न ठाउँहरू, विभिन्न मानिसहरू बीच यस्तै भिन्न कथाहरू छन् जुन बार घुमेर आइरहन्छन् र जुन कथा घुमेर मनका सतहमा आइपुग्छन् त्यही कथा नै ओढेर हामीले यो संसारलाई देख्ने हो। जस्तो सेडेड चस्मा लगायो भने घामको डाइरेक्ट प्रकाश छेकिन्छ, कालो देखिन्छ। पोलराइज्ड ग्लास लगायो भने घामको डाइरेक्ट प्रकाश छेकिने भयो र ग्लेयर काटेर आधी प्रकाश त्यसले काट्दिएर र बाँकी प्रकाश हामीले देख्ने भयो। र हरियो चस्मा लगाउँदा हरियै देखिन्छ संसार भन्ने जस्तै कथा घुमेर कस्तो मनको सतहमा कस्तो आइरहेको छ हिजो आज, त्यस्तै रूपमा हिजो आजका अनुभवहरू हुने हुन्। र यो व्यक्तिगतदेखि लिएर पारिवारिकदेखि लिएर सामाजिकदेखि लिएर पुरा ब्रह्माण्डको घटना हो, पुरा संसारभरिको घटना हो, हरेक देशमा घटिरहेको घटना पनि यही हो। र यसरी साना चक्रहरू, साना मनका ऋतुहरू व्यक्तिका लिएर, जस्तै दुई व्यक्तिका वसन्त एकैचोटि आउँदैनन्, दुई व्यक्तिका वसन्त भिन्न रूपमा आइपुग्छन्, दुई व्यक्तिको आनन्दको रमाइलो क्षणहरू भिन्न अवस्थामा भिन्न रूपले आइपुग्छन्। यसरी सारा संसारभरिका मानिसहरूको लागि यो उस्तै हो। र कसैको पनि सँगै आइपुग्दैन। धेरै मात्रामा हेर्दा सँगै आइपुगेका मान्छेहरू देख्न सकिन्छ। बजारमा हेऱ्यौँ भने रमाइरहेका मान्छे पनि देखिन्छ, दुखी भएर बसेका मान्छे पनि देखिन्छ। आफ्ना साइकलहरू सबैको छन्, कोहीको कोइन्साइड हुन सक्छ। यसरी जहाँ जति धेरै मान्छेको एनर्जी, जति धेरै मान्छेको विचारहरू, जति धेरै मान्छेको यी ऋतुको प्याटर्न, मनको ऋतुको प्याटर्न मिल्दै जान्छ, त्यति धेरै यो समाजको साइकल बन्दै जान्छ। यो समाजको साइकलमा राइज र फल दुइटै छ, द्वन्द्व र शान्त दुइटै छ। मानिसको व्यक्तिगत रूपकै विचारहरूमा त एउटा विचारदेखि अर्को विचारसँग द्वन्द्व छ। गरिसकेको कार्यबाट पछुतोबाट द्वन्द्व छ। म यो गर्छु, यसलाई म गाली गर्छु, यसलाई म हिर्काउँछु भनेर हिर्काइसके पछाडि त द्वन्द्व छ, दुःखको अनुभव हुन्छ भने एक व्यक्तिदेखि अर्को व्यक्ति बिचमा त विचार जस्ताको त्यस्तै ट्रान्सफर हुँदैन। एक व्यक्तिबाट जस्तो विचार उठ्छ अर्को व्यक्तिमा ठिक त्यही विचार पुग्दैन, आधी पुग्छ। र जति पुग्छ उसले उसकै चस्मा, उसकै विचारको चस्मा, उसकै अहिले ऊ कुन ऋतुमा छ त्यही चस्मा लगाएर उसले यो कुरालाई सुन्छ र त्यस्तै किसिमको फिल्टर्ड इन्फर्मेसन उसमा प्रवेश गर्छ।
जसरी कालो चस्मा लगायौँ त फिल्टर्ड प्रकाश हाम्रो आँखाभित्र आइपुग्यो, चस्मा खोल्यौँ पुरा प्रकाश आइपुग्यो। मनको अवस्थामा ध्यानको अवस्था बाहेक र स्वयंको पूर्ण विलीनता अर्थात् स्वयंलाई पूर्ण सक्ने छोड्न सक्ने क्षमता बाहेक अरू बेलामा मनका चस्मा सदैव उपस्थित हुन्छन्। त्यसैले मानिसलाई भिन्न भिन्न अवस्थामा कसैले चलाइरहेको छ यो संसार जस्तो लाग्न सक्छ। संसार जोसुकैले चलाओस्, संसार जसरी सुकै चलोस्, इन्फर्मेसन हामीले के पायौँ र त्यो इन्फर्मेसन हाम्रो दिमागमा मनमा कसरी प्रोसेस भयो त्यसले हाम्रो अनुभव निर्धारण गर्ने हो। त्यही भएर कोही मानिसलाई कम्युनिजम मनपर्छ, कोही मानिसलाई सोसियलिजम, कोही मानिसलाई डेमोक्रेसी भनेर मनपर्छ, कोही मानिसलाई बाइबलको कथा चित्त बुझ्छ, कोही मानिसलाई गीताको कथा चित्त बुझ्छ। तर संसार बाहिर कामचलाउ रूपले जस्तो भए पनि, जस्तो जीवन बाँचे पनि परम सत्य यो जन्म छ, यो मृत्यु छ। विचारको पनि जन्म छ, विचारको पनि मृत्यु छ र कुनै पनि चक्रको पनि जन्म छ, त्यो चक्रको पनि मृत्यु छ। र यो एभर ग्रोइङ इन एभर ग्रोइङ आउट, जति भित्र छिर्यो त्यति यो प्रगाढ छ, जति बाहिर गयो त्यति नै बराबर रूपले यो प्रगाढ छ। यो छ, यसको उपस्थिति छ, तर चलाएको कसैले छैन। बाह्य रूपमा डेफिनेटली कसैले चलाएको छैन, भित्री रूपमा तिमीले नै चलाएको छौ तिम्रो जिन्दगी। तिमीले तिम्रा सतहमा आएका कथाहरू मार्फत यो संसारलाई जस्तो देख्छौ तिमीले त्यस्तै एक्ट गर्छौ। कोही मन नपर्ने मान्छे कोहीसँग मनमुटाव भएको अगाडि आयो भने उसँग मनमुटावै हुन थाल्छ र कोही मिल्ने साथी अगाडि आयो भने उसँग मिल्ने नै कुरा हुन थाल्छ। यो सबै तिमीले लगाएको चस्मामा निर्भर हुने हो। र जुन दिन यो मेरा विचारहरूका कारण मेरो अनुभव यस्तो यस्तो हुँदो रहेछ भनेर देखिन्छ र वास्तवमा त्यसैको लागि नै बारम्बार आफ्ना जीवनमा घट्ने घटनाहरूको प्याटर्न केलाउने हो, हेर्ने हो। बारम्बार एउटै परिस्थिति घटनाहरू दोहोरिरहन्छन् भने यी प्याटर्नहरू हुन्, त्यसलाई नै हेर्ने हो। ती हेर्दा हेर्दा नै थाहा हुँदै जाने हो कि सतहमा विचारहरू आउँदा अनुभव फरक हुँदो रहेछन्। र यसै कारण मनको त्यो भाग जहाँनिर 24 घण्टा विचार घुमिरहन्छ, त्यो यो वास्तविक बाह्य संसार र वास्तविक भित्री संसार बीचको पर्दा हो। त्यो हट्ने बित्तिकै अथवा त्यो छ देख्यो र यो बाहिरको पनि छ भित्रको पनि छ त्यो पनि देख्यो, यी तिनटैलाई देख्यो। यी तिनटैलाई देख्नु र यी तिनटैको नहुनु अवस्था एउटै हो। अथवा यी तिनटै छ, यो देखियो त यो तिनटै तिमी होइनौ। त्यसपछि तिमीमा आउने विचार पनि देख्छ, तिमीमा बाहिरको संसार पनि देख्छ, तिम्रो भित्रको संसार पनि देख्छ। त्यसपछि तिमीमा कसैले क्रोध सृजना गर्नै सक्दैन, तिम्रो विचारकै कारण तिमीमा क्रोध सृजना हुने हो। तिमीमा कसैले प्रेम सृजना गर्न सक्दैन, तिम्रो विचारकै कारण तिमीमा प्रेम सृजना हुने हो। त्यसैले बेला बखतमा आफ्नो जीवनलाई जस्तो छ त्यस्तै ल म स्वीकारेँ, आजसम्म मेरा सम्पूर्ण अनुभवहरूलाई राम्रा थिए अथवा नराम्रा थिए, मैले स्वर्ग जस्तो भोगेँ अथवा मैले नरक जस्तै भोगेँ, यी सबैलाई मैले स्वीकार्छु। त्यसरी अस्तित्वले आफूलाई दिएको सम्पूर्ण कुरा स्वीकार्नु सहस्रार स्वीकार हो। त्यही नै हो इमोसनल म्याच्योरिटी, त्यही नै हो म्याच्योरिटी एट अल, त्यही नै हो। र त्यही अवस्थाहरूको नाम, त्यही अनुभवहरूको नाम फ्लावरिङ हो। जस्तै फुल फुल्दै गयो, यही नै त्यसको अवस्था हो। मानिसमा पनि फुल्न सक्छ, शरीरमा फुलेको कपाल फुलेर देखिन्छ, बुढो भएको शरीरबाट देखिन्छ र मानिसको चेतनामा फुलेको यी घटनाहरूलाई निहाल्न सक्ने हुँदै जाँदाखेरि मानिस आफैले थाहा पाउँदै जान्छ यो फुल्दै गएछ। जीवनका गौण भागहरू पनि देखिन थालेछ। जीवनका लुकेका, छुपेका, गुह्य भनिएका, एसोटेरिक भनिएका, सेक्रेड भनिएका, होली भनिएका भागहरू पनि देखिँदै जान्छन्। यही नै जीवनको पूर्णता, यही नै जीवनको
हुनुको अवस्था, तिम्रो हुनुको अवस्था गौणमा भित्र रूपले तिमी आफैले सृजना गरिरह। त तिम्रो सुख दुःख यही कारण, यी अवस्थाहरूले नै, मनका विचारका अवस्थाहरूको कारणहरूले नै गर्दाखेरि निर्धारण हुने हो। र यसै कारण तिम्रो व्यक्तिगत जिन्दगी, तिमी उठेर काम गरेर खान सक्ने हुँदा, तिमी दुईटा खुट्टामा उभिन सक्ने हुँदा, तिमीले केही गर्न सक्ने क्षमतासम्म तिमीलाई, तिम्रो शरीरलाई ल्याइ पुर्याउँदा अरूको जिम्मेवारी छ। र त्यहाँबाट उपरान्त तिम्रो जिम्मेवारी छ पूर्ण रूपले तिम्रो जिन्दगीको। र यसकारण तिम्रो जिन्दगी तिमी आफैले बनाउने हो। यो सृष्टिमा कसले कहाँ के बनायो कसैलाई थाहा छैन, कसले कहाँ के चलायो कसैलाई थाहा छैन। यसै कारणले सबैलाई आफ्नो कथा आफै बनाउने पूर्ण अस्तित्वगत छुट छ। र यही नै जीवनको घटना पनि हो। त्यसैले मानिसले आफ्नो कथा जस्तो बनायो ऊ त्यस्तै हुँदै जान्छ। म दुःखी छु, म नराम्रो छु, यो ठाउँ मलाई मन पर्दैन, यो परिवार मलाई मन पर्दैन, यस्ता अवस्थाहरू आयो भने, जस्तै यो काम मलाई मन पर्दैन, यो अफिस मलाई मन पर्दैन, यो ठाउँ मन पर्दैन, यो मन पर्दैन, यो नेगेसनको अवस्था जहाँसम्म छ त्यहाँसम्म मन बिरामी छ, त्यहाँसम्म यो बिरामी मनले दुःखकै अनुभव पाउँछ। तर यो कथा कहाँबाट सुरु भयो, कहाँसम्म जान्छ कसैलाई थाहा नभएको कारण यो थाहा छैन नै स्वीकारेर अब थाहा हुने म बनाउँछु भनेर लिनु, जिम्मेवारी आफ्नो स्वीकार्नु हो। त्यस पछाडि आफ्नो कथा आफैले जस्तो बनायो त्यस्तै हुँदै जान्छ। त्यस पछाडि जे आफ्नो इन्ट्रेस्टमा छ, जे आफ्नो मनको सतहमा घुमाइन्छ त्यही कुराहरू अट्र्याक्ट हुँदै जान्छन्। त्यसैले जीवनलाई साधना भनिन्छ। त केही गर्नको लागि आफैले प्रयास सुरु गर्नुपर्छ। अरू कसैले आफूलाई बुझ्दैनन् भने आफैले मायाले बुझाउनलाई आफ्नो कदमहरू चाल्नुपर्छ। यी घटनाहरू, यी अवस्था, यी एक्सर्साइजेस र प्र्याक्टिसेसहरूलाई नै दोस्रो पाइला भनिएको हो। कि जीवनले पहिलो पाइला जन्माएर दिन्छ र अस्तित्वमा परिवारले, कम्युनिटीले, कसैले हुर्काइदिएर दिन्छ। त्यस पछाडि दोस्रो पाइला आफैले चाल्नुपर्छ। यो आफ्नो जिम्मेवारीको पाइला हो। कसैले कसैको जिन्दगी बाँच्दिन नसक्ने भएको कारणले आफ्नो जिन्दगी सबैले जिम्मेवारी भएर लिनुपर्छ। यहाँबाट मात्रै आफूलाई, यहाँबाट मात्रै प्रत्येक मानिसलाई आफ्नो जीवन, आफ्नो कथा कसरी सुन्दर बनाउन सकिन्छ त्यसरी बनाउनलाई छुट छ। र यो छुट, यो अधिकार, यो गिफ्ट अस्तित्वको, यी सबका लागि वरपर अरू पनि छन्। वरपर आफ्नो रिलेसनमा अरू कोहीको उपस्थिति छ, उसको पनि त्यही छुट बराबर छ भनेर देख्न सक्ने आँखा करुणाका आँखा हुन्। जसरी आफूमा फ्लावर हुने, जसरी आफूमा ग्रो हुने क्यापेबिलिटी छ, रेस्पोन्सिबिलिटी छ, राइट्स छ र लिबर्टी छ, त्यस्तै गरी सारा मानिसमा छ। र यो देख्न सके, यो अननोननेसमा पनि सारा मानिसमा आफ्नै आफ्नै कथा बनाउन सक्ने अवस्था पो रहेछ मानव जिन्दगी, यो देख्न सके। यो जस्तो टोटल फ्रिडम अरू कहीँ छैन। त्यस पछाडि आफू जहाँ छ त्यहाँ नै आफ्नो कथा मिठो बनाउन सकिन्छ। आफू भएको ठाउँमा जो जस्तो छ त्यस्तैलाई स्वीकारेर, त्यस्तैलाई माया गरेर त्यहाँबाट नै म्याजिक क्रिएट गर्न मिल्छ। यही नै हो जिन्दगीको एल्केमी। त प्रथम पाइला आफ्नो सुखको, आफ्नो दुःखको, आफ्नो मिठो अनुभव, आफ्नो नमिठो अनुभव, तिता मिठा जिन्दगीका सबै कुरालाई पूर्ण स्वीकारेर अबबाट मेरो नयाँ जीवन सुरु भयो भनेर सुरु गर्नै पर्छ। र प्रत्येक दिन यो नयाँ पललाई जोगाइराख्नुपर्छ। बिस्तारै यो विचार राख्दै गएपछि घटना आफै घट्दै जान्छ। म यही गर्छु भनेर घोटेर पनि लाग्नु पर्दैन। विचार मनमा छ कि यो परिवर्तन मबाट आउँछ, म परिवर्तन ल्याउँछु छ भने बिस्तारै बिस्तारै मनमा परिवर्तन, बिस्तारै बिस्तारै आफ्नो बानी व्यवहार, आफ्नो जीवनमा परिवर्तन देख्न थालिन्छ। र जसको स्वरूप आफ्ना परिवारमा पनि आफ्नो भित्रबाट जागेको प्रेम फैलिन थाल्छ। त मानिससँग
अरू मार्गै छैन, मानिसले अरू केही गर्न सक्ने चान्सै छैन। आफूले भोगेका सम्पूर्ण कुरालाई स्वीकार्नु त पर्छ। र यहाँ मात्र यही बिन्दुमा मात्रै, यही अवस्थामा मात्रै यो देखिन्छ कि वास्तवमा नै संसार चलाएको कसैले रहेनछ। सबैजना आफ्नै जिन्दगी चलाउनमा व्यस्त रहेछन्। आफ्नै जिन्दगीलाई लगभग सम्हाल्दै लैजानमै व्यस्त रहेछन्। र वास्तवमा नै यो संसार लगभग आफ्नो जिन्दगीलाई कसरी सम्हाल्दै लैजाउँ भनेर व्यस्त भएका मानिसहरूको कारण कता कन्फ्लिक्ट, कता नबुझ्ने, कता मिसअन्डरस्ट्यान्डिङ भइरहन्छ। र यो साह्रै लामो कथा हो मिसअन्डरस्ट्यान्डिङको। नौलो कथा आज मात्र होइन, धेरै अगाडिदेखि मानिसहरूले एकअर्कालाई बुझेनन्, चिनेनन्। त्यसै कारण यो संसार केहीले कसैले चलाइरहेको छ भन्ने अवस्थासम्म पुगे। गौणमा, डेफ्थमा प्रत्येक मानिसको संसार ऊ आफैले चलाइरहेको छ। र यस्तै गरी यो अस्तित्वले यो सारा चिजलाई यसै आफै चलाइरहेको छ। यो आफै नै घटिरहेको छ। घटाउने कोही हुन्थे, यो क्रिएसन गराउने कोही हुन्थे, यो चलाउने कोही हुन्थे भने सबैले देख्न सक्थे। र ध्यानमा जे देखिन्छ यो सारा सृष्टिभरि त्यही नै हो, त्यसैले नै चलाएको। र यो अस्तित्व छ, यो अस्तित्वले नै चलाएको छ। र यो चेतना छ त चेतनाले नै चेतनालाई हेरिरहेको छ। स्वचलाई मान्छ संसारमा। नोबडी कन्ट्रोल्स नथिङ। सबैजनाले आफ्नै जिन्दगी कन्ट्रोल गर्न खोजे जस्तो मात्रै हो। आफ्नै जिन्दगीमा केही भर्न खोजे जस्तो मात्रै हो। किनकि केही न केही सतहमा मनलाई केही न केही साँचिरहनु छ। यो मनको सतह चलाइरहनको लागि धेरै कथा चाहिन्छन् र मनले कथा बनाइरहन्छ। र यसै गरी आफूलाई भर्नलाई सबैजनाले भरिरहन्छन्। र यसरी सबैले आफूलाई भर्ने क्रमलाई, यो सामूहिक घटनालाई देख्ने हो भने, यो आर्किटाइपलाई देख्ने हो भने यो थाहा हुन्छ कि अस्तित्वले आफूलाई नै भरिरहेछ र आफूलाई नै आफैले भरिरहेछ। र स्वचलाई मान संसार। यो देखिसके पछाडि कथा आफ्नो आफैले बनाउन सक्ने रहेछ भनेर देखे पछाडि बाटो खुलिहाल्यो नि। बाटो यसरी खुल्यो कि अब तिमीमा जे जीवनमा गर्न मन लाग्ने तिमीलाई छ, जे तिम्रो हबी छ, जे तिमीले गर्न पायो भने यो परिवार, यो समाज, यो राष्ट्र र यो संसारलाई केही दिन सकिन्छ, केही छोडेर जान सकिन्छ। यो देखियो भने मार्ग खुल्यो, साधना खुल्यो। र त्यसमाथि जे गरे पनि हुन्छ यो संसारमा। संसारलाई फाइदा हुने जे गरे पनि पुग्ने एकै ठाउँमा हो। चाहे तिमीले तिम्रो आर्टको हबीलाई फलो गर्दै जाऊ, तिमी पुग्ने त्यहीँ हो। चाहे तिम्रो गायन, तिमीलाई गाउन मन लाग्ने फलो गर्दै जाऊ, तिमी पुग्ने त्यहीँ हो। राजनीतिकैमा पनि पराकाष्ठा नाग्ने हो भने पुग्ने त्यहीँ हो। त्यसको परम उदाहरण चाणक्य हुन्। यसरी भिन्न कथाहरू घुमिरहन्छ निरन्तरमा। त कसले बनायो होला त यो सबै? कसले चलाउँदैछ यो सबै? यसलाई खोज्दा हार खाएर मानिसहरू समर्पणमा लाग्छन्। र यही समर्पणको नाम भक्ति हो। यो अदृश्यताको समर्पण। ममतामयी गुरुमाले यसलाई अदृश्य सत्ता भन्नुभयो। यो अदृश्य छ क्या, यो अदृश्य रूपमा सञ्चालन भइरहेछ। तर वास्तवमा प्रत्येक बीजबाट, प्रत्येक कणबाट यो सञ्चालन भइरहेको छ। र यो प्रत्येक कणमा हामी सबैजना पर्छौँ। र यो अटोनोमस रूपले आफै नै स्वचलयमान छ। र यो आफै नै स्वचलयमान भइरहेको कुरामा राम्रा पनि भइरहेछन् एका कुनातिर, नराम्रा पनि भइरहेछन् अर्को कुनातिर। कतै मान्छे जन्मिँदैछन्, कतै मान्छे मर्दैछन्, कतै मानिसको ज्यान जोगाइँदैछ, कतै मानिसलाई मारिँदैछ। र यसै गरी कतै जनावरले जनावरलाई मारिरहेछ, कतै जनावरले जनावरलाई ज्यान जोगाइरहेछ। यो भिन्न तालका स्वरूपहरू संसारभरि, ब्रह्माण्ड विश्वभरि चलिरहेको छ। स्वतस्फूर्त रूपमा, स्वचलयमान रूपमा।
र सानोमा हुँदा हाम्रो यो क्युरियोसिटी हुन्छ, यो कसरी चलेको रहेछ, के रहेछ। बिस्तारै बिस्तारै हाम्रा क्युरियोसिटीहरू भिन्न भिन्न बाहनाले, भिन्न भिन्न रूपले हामी भुल्दै जान्छौँ, बिर्सिँदै जान्छौँ र डल हुँदै जान्छौँ। एकजना फिजिसिस्टले के भन्नुभएको थियो भने, साइन्टिस्ट चाहिँ त्यस्तो अवस्था अरे जहाँ चाहिँ यो क्युरियस बच्चा मरेन अरे, क्युरियस बच्चा नै ठुलो भयो अरे। यस्तै साधना, म्युजिक, आर्ट, डान्स, यी आफूलाई मन लागेका कुरा, आफ्नो हबीमा आएका कुरा गरेका मानिसहरू ती मानिसहरू हुन् जसले आफ्नो बालकपनालाई सँगसँगै लिएर हुर्के। उनीहरूको क्युरियोसिटी अझैसम्म पनि बाँकी छ, त्यसैले उनीहरू इनोभेट गरिरहन्छन्, चलाइरहन्छन्, नयाँ नयाँ सृजना गरिरहन्छन्। र जो बालकपनालाई मारेर अथवा मारिएर हुर्केका हुन्छन् उनीहरू सिधै छिटै नै स्टिफ भइहाल्छन्, छिटै नै ढुङ्गा जस्तो खरो कडा भइहाल्छन्। क्युरियोसिटी, हामी सबैलाई गहिरोमा यो क्युरियोसिटी त छँदैछ। हामी सबैलाई थाहा छ हामीले यो सृष्टि भगवानले बनाए भने तापनि भगवान के हो गहिरोमा हामीलाई थाहा छैन। यो पनि थाहा छ कि हामीलाई थाहा छैन भनेर। त हिजो छैन, भोलि छैन, अघि छैन, पछि छैन, अहिलेको अहिले मात्रै भइरहने हुँदा यदि भगवान छ भने अहिले नै छ, यहाँ नै छ। र यदि यहाँ र अहिले छैन भने कहीँ पनि छैन, र कहीँ पनि नभए तापनि यो सृष्टि शोचालयमान नै छ। कसैले चलाएर चलाउन सकिँदैन यो ब्रह्माण्डलाई। मानिसले पृथ्वी परिवर्तन गरे भनौँला, चलामा त पृथ्वीमा चलाउन सके, घर बनाउन सके, माटो उचाल्न सके, पत्थर पहाड फोड्न सके, समुद्रमा चाहिँ टापुहरू बनाउन सके। यो माटो यताबाट उता सारेको मात्रै हो। यो पत्थर फुटाए भनेको पत्थरलाई धुलो बनाएको मात्रै हो। मासको रूपमा त्यहाँ भएको टोटल म्याटरको रूपमा यो कहीँ केही फरक परेको छैन। यो पृथ्वी जहाँको त्यही छ, जतिको त्यति, जस्ताको त्यस्तै छ। यहाँबाट बाहिर केही जान सक्दैन। गए पनि कहाँसम्म जान सक्छ र देख्न सक्ला कि यो ब्रह्माण्ड यस्तो छ। त जहाँ जहाँसम्म देखे पनि चलाउने कोही भेटिँदैन, शौचालयमान नै भेटिन्छ। भित्र जति गयो त्यति शौचालयमान भेटिन्छ, बाहिर जति गयो त्यति शौचालयमान भेटिन्छ। चलाउने कहीँ पनि कोही पनि छैन। एक देख्ने छ र यसले जे देख्छ त्यो यसरी देख्छ कि यो घटना हुने क्रम र उसको यो देख्ने क्रम एकैचोटि भइरहेको छ। यो त्यसरी देखिन्छ। जस्तै बोल्ने क्रम अहिले, यो चिन्तनको हुने क्रम अहिले भइरहेको छ र यो देख्ने क्रम पनि अहिले नै भइरहेको छ। यो बोल्दा बोल्दै नै देख्ने क्रम जारी छ। त यसले बोली पनि रहेछ, यसले देखि पनि रहेछ र यो आफैले पनि थाहा पाइरहेछ कि यस्तो हुँदो रहेछ, यस्तो भइरहेको रहेछ। त अस्तित्वले यस्तरी आल्केमी गरिरहेको छ। र यसै कारण कहिलेकाहीँ सङ्गीतज्ञहरू, सङ्गीतकारहरू बजाउँदा बजाउँदै, गाउँदा गाउँदै नयाँ कुरा गाइदिन्छन् र अचम्ममा पर्छन्, आश्चर्यमा पर्छन्। नयाँ कुरा आइपुग्यो, फ्रेस भयो। यसै गरी आर्टिस्टहरूले पनि पेन्ट गर्दा गर्दै कहिलेकाहीँ नयाँ चिज बन्छ र उसलाई रमाइलो लाग्छ। नयाँ कुरा बनिदियो एक्कासी। कविहरूलाई कहिलेकाहीँ कन्नै पर्दैन, सरर बग्दै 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 आउँछ। त स्पोन्टेनियस भयो, फ्रेस भयो। हो, यही स्पोन्टेनिटीमै छ यो संसारको क्रिएसन भइ नै रहेको छ। हामीले कुनै कुरा स्पोन्टेनियस होइन भनेर सोचे पनि वास्तवमा त्यो स्पोन्टेनियस नै हो। हामी मनमा चाहिँ छौँ, घटनामा छैनौँ, त्यसैले स्पोन्टेनियस देखिँदैन। मिठा भनिएका घटनाहरू पनि स्पोन्टेनियस नै हुन् र नमिठा भनिएका तनावका घटनाहरू पनि स्पोन्टेनियस नै हुन्। स्पोन्टेनिटीमै चलेको छ सारा संसार। स्वतन्त्र शौचालयमान संसार, सहज र सहज स्वीकार। आजलाई यति नै।